जवाब दिएन कारण उसको मनमा चाहिँ 19 तारिख पहिला जाने रहेछ मलाई के था 16 तारिख मिट 17 तारिख मिटिङमा 18 तारिख रेस 19 त पहिलाको बुढा छ अब राया बाई इलेक्सन हुन्छ भने मलाई थाहा थियो किन राजनीतिमा चाहिँ जसले भविष्यवाणी गर्छ त्यसले जित्छ मलाई थाहा थियो र यो राया बाई इलेक्सन हुन्छ हामी तयारी त्यो पनि जवाबै दिएन ऊ पहिला गई त हाले अन्त मैले चाहिँ के गर्ने बाउ व्हाट एम आई टु डु है अब 10 वटा एमएलए पार्टी ल्याङफिङ हारेको हाबी चाबी त्यसले यो त्यसले आमा अब के अब छोडेर जाउँ भन्दा त्यस्तो मेरो अहिलेसम्म आदत भएको छैन डटेरै बसेँ डटेरै बसेँ रायाङको इलेक्सन बाई इलेक्सन आयो गोले छैन रायाङ बाई इलेक्सनको क्यान्डिडेट चाहिँ हाम्रो उहाँ थिए तपाईँलाई खुट्टै पार्ने थियो कि तर गोलेले चाहिँ फेरि विकास बस्नेत लिएर दिल्ली पुगेछ यो सानो केटाले चाहिँ पवन चामलिङको खिलाफ 3500 भोट ल्याए है उसको दिदी चाहिँ हामी गरिदिएँ भनेछ यसो चाहिँ एटिएम पुरा भरेर ल्याएछ बानी हो बुढो कति मलाई थाहा थियो यो त अब उल्टा ब्याकफायर हुनेवाला छ अन्त मैले चाहिँ हात यसरी झिकेँ र टाउको चाहिँ मेरो हाल्न आँटेको थिएँ अन्त चाहिँ एमके खोज्दै थिएँ फेरि एमके 4 महिना 4.5 महिना बाद एमके चाहिएछ आइएम सरी आइएम नट इन द पोस्ट भने क्या मैले क्या पजमा हालिदिएँ पज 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 झिझिडिडिडिमा हुन्छ नि एउटा ट्रान्समिसन त्यहाँ हालिदिएँ हो अन्त आफै कुद्यो 351 भोट पायो थाहा छैन तपाईँलाई प्रफिट भयो र पिएस गोले को हो ऊ आफै बुझ्यो त 351 भोट पाएर प्रफिट भयो र त्यसको बादमा इमिडिएटली जिएमसी इलेक्सन आयो होइन म्युनिसिपालिटी इलेक्सनमा 54 वार्डमा एउटा पनि जितेन साह्रै भयो यसलाई भनेर त्यहाँदेखि चाहिँ मैले नो कन्फिडेन्स बस्नु चलाउने म लुका साह्रै भयो नि त हार्दै जाँदैछ हार्दै जाँदैछ अध्यक्षको केही लिडरसिप छैन यो त हामी डुब्छ नि यो प्रकारले होइन र सबभन्दा ठुलो कुरा चाहिँ सुप्रिम कोर्टको उकिलले मलाई भनेको थियो तिम्रो बोस कन्भिक्ट हुँदैछ गोले चाहिँ चारा घोटालामा कन्भिक्ट हुँदैछ गाई गाई घोटालामा है र तिमीले आफ्नो अल्टरनेटिभ रेडी गर किन उकिलको काम चाहिँ ज्ञान दिनु नि त अगाडि मलाई मनमा चिसो परिसकेको थियो हाम्रो त अब त केही बचाउ छैन हार्यौँ यो बुढो कन्भिक्ट अब त के छ भने त बम पटेको जस्तो हुन आँट्यो अन्त मैले भने अब स्टेप डाउन गर्नै पर्छ पिएस गोले हेर्छु स्टेप डाउन अब एसकेएममा जो सक्षम व्यक्ति छ त्यसले लिडरसिप गर्छ भनेर मैले प्रपोज चलाएको मान्दै मान्दैन के गर्नु अब कति छडाबाट दबाई हुँदैन हौ लिडरसिप गर्ने मान्छेकोमा जो पनि भाइहरू यङ लिडर निक्लिन्छ अरू मोरल भ्यालुज हुनुपर्छ क्या नैतिकता भन्ने हुनुपर्छ रेस्पोन्सिबिलिटी हुनुपर्छ आज एसकेएम यो गतिमा आएको कारण पनि लिडरले नै गर्दा हुन्छ मैले त्यति बेला उसलाई स्टेप डाउन गर भनेको थिएँ मैले नो कन्डिसन बस्नु चलाएँ त्यसको बादमा त उसको फेरि त्यो बोसेर फेराल त मेरो पछि लागि त मलाई के थियो हेर म त एउटा क्वालिफाइड मान्छे म त ट्युसन पढाएर पनि गरिहाल्छु नो प्रब्लम म्यान नो प्रब्लम सरी देन आई क्विट भन्दा त्यसको बादमा 10 जना एमएलए र 7 जना पहिला गइहाल्ने अब योभन्दा लुज लिडरसिप चाहिँ के होला आज भन्नुहोस् त र आऊ अब एसकेएम र एसडिएफमा फरक के छ म यसलाई सर्टमा भन्छु के 4 तारिक बोलिदिन्छ होला नि त अब केही राख्नु पर्यो नि त हौ अब के फरक छ धेरै फरक छ तपाईँलाई याद छैन नि त हामीलाई याद छ नि त वाट इज डिफरेन्स बिट्विन एसडिएफ लेड बाई आवर हिस्टोरिक लिडर श्री पवन चामलिङ एन्ड एसकेएम बाई पिएस गोले पक्का मैले इन्टरभ्यूमा भने नि एसकेएमलाई मैले ट्यागलाइन दिएको थियो केही त छैन अपोजिसनमा यसो मान्छे एट्र्याक्ट गर्ने एउटा केही त हुनु पर्ने होइन अब गोजी सेलेप्पै गाडी न्युटन अलि आलु एन्ड राइस बट दिस इज यङ मैले भने मैले मार्तममा रुम्तेक मार्तमको पार्टी होस् भन्दा मैले भनेको अब केही उपाय छैन आयो केटाहरू यतिकै हाम्रो पार्टी यो हामी चाहिँ युथहरू चाहिँ भोटर होइन लिडर हुनुपर्छ भन्दा त पुरा तात्यो नि त 40 त 100 भयो दिएको छ नि दाजु ट्विटर मैले तताइदिएको युथहरू पुरा त्यहाँदेखि त अब जस्तो छ सिक्किममा कस्तो छ अब म माया लाग्छ युवाहरूले हेर्दै सोह्रो बोह्र सबै आयो नि त अरे यङ पार्टी हो यो युथको पार्टी हो युथको लिडर सिक्किममा हुनुपर्छ भने मैले त्यो ट्यागलाइन दिएको त्यस कारणले त मैले अब हप्ता दिनमा 1400 किलोमिटर त ऱ्याली गर्ने म नि त होइन हप्ता दिनमा 1400 किलोमिटर ऱ्याली गरेँ मैले सिक्किमभरि युथहरूलाई एउटा सिक्किम देखाउनु जग्गा किन सर यसरी घुम्नु त सिक्किम चिन पहिला तिमीहरू खास गरी चाहिँ बाउ भाइ अरे गोले वाज मिसिङ अब कान्छ बाउ वाट टु डु के अब
रङ्गेली पुगेर चाहिँ इस्कुस र भात खाएर चाहिँ कसलाई इच्छा हुन्छ त्यो पनि लाइन आधी चुहेर आधी फेरि भात सिक्किम त नो सिक्किम भनेर मैले प्रोग्राम निकालेँ है त्यो एक हप्ता घुमाएर अझै भएन यसमा फेरि पार्टी बोले फेरि केटीहरूलाई त थाहा हुन्थ्यो ऊ कहाँ गएको छ क्या होइन दिल्लीमा हाईकमान्ड के आधी चाबी इत्यादि त्यसो भट्याउनै पर्यो अब घर दैलो गरौँ भने मै बाटोमा चाहिँ घर दैलो आयो नि त घर दैलो अभियानमा जाऊ घर घरमा जाऊ अस्ति तिमीले बाटोबाट चिन्यो अब घर घर चिन उपाय छैन है र यसै भनेर मैले युवाहरूलाई धेरै आकर्षित गरेको पार्टीमा ल्याएको थिएँ पक्का एसकेएम पार्टी चाहिँ एउटा युथको पार्टी हो तर अहिले त्यो पार्टी चाहिँ सिक्किमको भाइले भने जस्तो कालोबारी बगाउनेहरूले लग्यो नि त पक्का पक्का है तिनीहरूले क्याप्चर गर्दै थिए मैले देखेको थिएँ त्यो सिन म हुँदा चाहिँ त्यस्तो त चल्थेन है हो एमके सुब्बा सेल्फ मेड म्यान राइट मैले त एउटा सेफ्टी जेनरलको भूमिका निभाएर बसेँ सुन्नुभएको थियो त्यति बेला सुनेको थिएन होइन यो बिमारी कहिले आयो मैले छोडेपछि आयो नि त पक्का भन्छु आज म छाती खोल्ला गरेर भन्छु मैले छोडेको बादमा आएको यो तत्त्वहरूले चाहिँ त्यो पार्टी जिम्मा लिँदै थियो नि त्यति बेला हो बोलेको विकनेस धेरै थियो पक्का जो मान्छेको आफ्नो कमजोरी धेरै हुन्छ नि फाइदा उठाउँछ अर्कोले कमजोरी पुरा गरे उसले आफ्नो फाइदा उठाए हाइजेक गरिहाले एसकेएम पार्टी होइन एसकेएम पार्टी एज बिन हाइजेक मैले हिजो अस्ति मेरो इन्टरभ्यू पनि भने आज सारा सिक्किमलाई सुन्दै होला सुन्नुहोस् तपाईँहरूले यो पार्टी हाइजेक भयो त्यही तत्त्वहरूले हाइजेक गरे केएन उप्रेती एउटा वरिष्ठ नेता हो उहाँहरू उकिल पनि हुनुहुन्छ उहाँले भने त क्लियरली आरबी सुब्बा एउटा सिधा नेता हो उहाँले पनि भने होइन हाइजेक भएको छ यही सुनिराख्नु तपाईँहरूले जति एसकेएमको साथीहरूलाई भन्नुहोस् मलाई अस्तिदेखि पुरा फोन आउँदै थियो दुईवटा कान दुईपट्टि लगाएर एन्सर दिँदैछु म कि हो हाइज्याक भएको छ त्यो पार्टी र एउटा क्रान्तिकारी पार्टी युवाको पार्टी चाहिँ अहिले कहाँ गयो सबलाई थाहा छ समयमा यसको खुलासा हुँदै जान्छ र सबसे भन्दा वर्स कुरा के भयो भन्दै आज एसकेएम पार्टी चाहिँ पिएस गोलेले गर्दा चल्दैन किन वाइ बन्दियो हिजोको बन्द भयो बन्द भयो किन भएन किन भएन किन भने राजनीति किन ठुलो कुरो बिकज द लिडर उसलाई थाहा थिएन कि कानुनमा बन्द गर्नु पाउँदैन भनेर त्यो पार्टी जसको अध्यक्ष पिएस गोले छ ऊ अलरेडी कन्भिक्ट भएर जेलको कैदी भएर निस्केको मान्छेलाई कानुन पल्टाएर हेर्नु पर्दैन उसकोमा छैन त्यो ठुल्ठुलो टाई लाउने यसो उफू गर्नेहरू बन्द इज इल्लिगल भनेर अस्ति उसलाई याद हुनु पर्थ्यो होइन डिक्लेयर गर्नुभन्दा अगाडि किन गरेन किन गरेन भने किनभने उसले टाइम पास गरेको नि मैले पहिला टुर गरेँ जस्तो तला बोलेको बन र मेरो टुर बराबर होला एसकेएमको साथीले हेर्दै होला यो भिडियो भएपछि हेर्नुहोस् प्लिज हो राइट हो पक्का किन चाहिँ त्यो बन चाहिँ जो हुनै नसक्ने चाहिँ बन्द गर्छु भन्नु भाइ भन त ताते ताते छैँ मोटी सेलाएर सेलाइ बिचराहरू पार्टी उसो बसेर यसरी के अरे यो भयो के कामयाब हो गे भन्दै भयो आइएम भेरी भेरी सरी टु सी यु लाइक दिस क्या तपाईँहरू मेरो साथीहरू बहुत दुःख लाग्यो तपाईँहरूले यो स्थितिमा त्यो चाहिँ केवल पिएस गोलेले गर्दा हो उसको नेतृत्व चाहिँ फेल लिडरसिप हो भने 2015 मैले अविश्वास प्रस्ताव चढाएको हो कि दाजु त्यो पार्टी सिक्किमको हो नि त उसको होइन नि त निजी होइन नि त होइन र विपरीत एसडिएफ हेर्नुहोस् यता कन्टिन्यू जितिरहेको छ ब्राजिल वर्ल्ड कप जस्तो हो के गर्नु त बुढेलको लाग्ला उपाय छैन उपाय छैन हो अर्कोले त बलै सुन्नु पाएको छ मैले एटेम्प दिएकै एटेम्प बलै नछु अब छपल्ट भयो भने त बल्यो भने हिजो जोड्दा पवन चामलिङ चाहिँ हाम्रो अस्तित्व हुन्छ आइडेन्टिटी कार्ड मलाई हिजो के जस्तो लाग्यो भने नि दाजु आजकल सिओआईको पुरा कुरा पुरा छैन सर्टिफिकेट अफ आइडेन्टिफिकेसन पवन चामलिङलाई छपल्ट मुख्यमन्त्री बनाऊ उहाँ चाहिँ हाम्रो सिआइआई हुन्छ के हो हाम्रो त सिआइआई चामलिङ इज आइडेन्टिफिकेसन चामलिङ इज आइडेन्टिफिकेसन अब त्यो तत्त्वहरूको जवाब है त्यो तत्त्वहरूको जवाब आज सिक्किमभरि सुन्नुपर्छ यो कुरा सिआइआई हुन्छ बनाउने कि नबनाउने म चाहिँ डोजर हो फेरि डोजर गाडी होइन है मलाई चिल्लो बाटो नदेखाउनु डोजर हो या काफले सरलाई थाहा छ अब भन्दिनँ ज्यादा के काम छ हराउनु पवन चामलिङ इज सिआइआई अब सर्टिफिकेट अफ पवन चामलिङ इज आइडेन्टिफिकेसन के अरे एकैचोटि रिपिट गर्नु त
यो चाहिँ राणा निरङ्को पार्टी उम्मेदवार सारा सिक्किममा फैलिनु पर्छ है भाइ। औ कहाँ छ सोसल मिडिया? म त आएकै छैन एक दुई।